कास्कीस्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गरिरहेको समयमा 5 दिनअघि एक आवासीय चिकित्सकको मृत्यु भयो। बढी समय काममा खटाएकाले उनको मृत्यु भएको भन्दै प्रतिष्ठानका चिकित्सकहरूले कालो पट्टी बाँधेर विरोध जनाइरहेका छन्। हप्तामा 3 दिनसम्म 36 घण्टा निरन्तर काम गरिरहँदा स्वास्थ्यमा विभिन्न समस्या देखिने भएकाले काम गर्ने समय घटाउनुपर्ने, कामका लागि सहज वातावरण बनाउनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। तर सरकारी अधिकारी भने काम गर्ने समय घटाउँदा चिकित्सकले सिक्न नपाउने बताउँछन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शल्यक्रिया विषयमा स्नातकोत्तर गर्न 27 वर्षीय डाक्टर किरण श्रेष्ठ यसै वर्ष भर्ना भएका थिए। एमएस पहिलो वर्षमा अध्ययन गर्ने उनको ड्युटी शल्यक्रिया कक्षमा हुन्थ्यो। उनी गत मङ्सिर 20 गतेदेखि लगातार काममा खटिएका थिए। काम गरिरहेको समयमा केही असहज भएको थियो। उनको 21 गते बिहान हृदयघात भएर मृत्यु भयो। सहपाठीहरूका अनुसार डाक्टर किरणको स्वास्थ्यमा केही समयदेखि समस्या देखिए पनि बिदा नपाएका कारण ड्युटीमा खट्न बाध्य थिए। हामीलाई गाह्रो हुँदाहुँदै पनि त्यो एउटा चाहिँ के हो भने हामीले गर्नैपर्ने ड्युटी आवर्स हुन्छ। हप्तामा 2 हामीले 36 घन्टा 2-3 अझ अल्टरनेट पनि 36 घन्टा ड्युटी गरेर आयो, फेरि भोलिपल्ट 36 घन्टा ड्युटी गर्न हामी जानुपर्छ। कोठा गयो, सुत्यो, फेरि ड्युटी गर्न आयो। र त्यो सिस्टम चाहिँ यहाँ पनि छ। एउटा चाहिँ हाम्रो त्यो सिस्टम प्रणाली नै त्यसरी भइरहेछ भने अर्को चाहिँ हामीले चाहिँ एउटा डर पनि हुन्छ। हामीले फर्स्ट इयरमा हामी आइसकेपछि हामीले गरेनौँ भनेपछि हामीलाई सिनियरहरूले चाहिँ हामीले त यो सिस्टमबाट गइरहेछौँ, हामीले त यसरी दुःख गरेर आएको, तिमीहरूले किन नगर्ने, हामीलाई चाहिँ त्यो एउटा डर त्रासले गर्दा पनि हामी आफ्नो प्रब्लम्सहरू हामी खुलेर भन्न चाहिँ सक्दैनौँ। हामी अरूको बिमारको लागि जति केन्द्रित भएर लाग्छौँ, कतै हामीले आफ्नै बिमारको लागि आफ्नै बारेमा सोच्न फुर्सद पनि नभएको हो कि हाम्रो जीवनशैली त्यति अस्वस्थ भएको हो कि त्यो पार्टमा चाहिँ हामी सबैजना हामी आफै चिकित्सकहरू पनि लगायत हाम्रो अहिलेसम्म जुन परिपाटीबाट जुन रेजिडेन्सी कार्यक्रमहरू चलिराखेको छ, यो कार्यक्रम चलाउनु हुने जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, जति पनि सिनियर विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि यो पाटोमा चाहिँ अलिकति संवेदनशील भएर सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। डाक्टर श्रेष्ठको मृत्युपछि अन्य आवासीय चिकित्सकहरूले प्रतिष्ठानको व्यवस्थापनमाथि प्रश्न उठाएका छन्। उनीहरूले आइतबार कालो पट्टी बाँधेर विरोध पनि जनाए। एमबिबिएस अध्ययनपछि एमडिएमएस गर्न चिकित्सकहरू अस्पतालमै बसेर पढ्नुपर्छ। 3 वर्षे पाठ्यक्रम अन्तर्गत हप्तामा 3 दिनसम्म 36 घन्टे ड्युटी गर्नुपर्ने तालिका प्रतिष्ठानले लादेको छ। त्यसमाथि लगातार बिना खाना र आराम पनि नपाइकन काम गरिरहँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या हुने गरेको आवासीय चिकित्सक बताउँछन्। नेपालका सरकारीदेखि निजी मेडिकल कलेजका अस्पताल आवासीय चिकित्सककै भरमा चलेका छन्। निजी मेडिकल कलेजमा कम मेडिकल अफिसर राख्दा आवासीय चिकित्सकले बढी काम गर्नुपर्छ। निरन्तर 36 घन्टासम्मको खटाइले बिरामीको उपचार पनि राम्रो नहुने भएकाले काम गर्ने समय घटाउन चिकित्सकहरूले माग राखेका छन्। किन भन्दा यो लामो समयदेखि चलिआएको अवस्था हो, यसलाई समाधान गर्नको लागि आवश्यक पहल कदमी नै ल्याउनु भएको छैन। नीतिगत चेन्जेसहरू कहाँ ल्याउन सकिन्छ भनेर छलफलमै ल्याउनु भएको छैन। त्यो छलफल गरेर सोल्युसन खोज्ने हो भने वैज्ञानिक समय निर्धारण गरेर वैज्ञानिक ड्युटी गरेर पनि बिरामीलाई सही सेवा र आवश्यक चिकित्सकहरूको ज्यानलाई शारीरिक मानसिक स्वास्थ्यलाई चाहिँ जोखिममा नराखिकन पनि सेवा प्रदान गर्न सकिन्छ जस्तो लाग्छ। डाक्टर किरण मृत्यु भएको घटनालाई लिएर सामाजिक सञ्जालमा पनि निकै टिक्का टिप्पणी भइरहेका छन्। तर जिम्मेवार अधिकारी भने बिरामीको उपचारबाट सिक्ने पेसा भएकाले ड्युटी आवर कम हुँदा चिकित्सकले धेरै कुरा सिक्न नपाउने बताउँछन्। अब भोलिको दिनमा हामीले यसलाई ड्युटी त आवर त घटाउँला, तर फेरि हाम्रो बिरामीहरूको इमर्जेन्सीमा आउने बिरामीहरूको त्यो रेखदेख फेरि कसरी हुन्छ त्यो पनि हामीले अर्को पक्ष पनि हेर्नुपर्ने हुन्छ। उहाँहरू रेजिडेन्टहरूलाई केही सजिलो त होला, फेरि उता बिरामीहरूलाई अप्ठ्यारो पर्ने पनि हुन्छ कि। चिकित्सा पेसा बिरामीको उपचार गर्दै दक्षता हासिल गर्ने पेसा हो, तर निरन्तर काम गरिरहँदा बिरामीको उपचार कसरी गर्ने, कुन औषधि चलाउने सम्मको तत्काल निर्णय गर्न समस्या हुन्छ। शरीरलाई चाहिने आराम खाना समयमा नै नपाउँदा विभिन्न स्वास्थ्य समस्या देखिने गर्छ। यसबारे सरकारी निकाय जानकार हुँदा पनि व्यवस्था गर्दा अरू धेरै क्षति हुन सक्ने चेतावनी आवश्यक चिकित्सकहरूले दिएका छन्। पोखराबाट उत्तम पौडेलको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथ प्रगति मल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।